साथीको सम्बन्ध गाढा होस् अझ, नयाँ सम्बन्ध गाँसी हेरौँ। एकले अर्काको दिलभित्र सुटुक्क आफ्नो तस्बिर टाँसी हेरौँ। अनौठो अनुभव होस्, नयाँ इतिहास रचियोस्। जेनजेटको आन्दोलनले न्याय पाए जस्तै, नयाँ नेपाल निर्माण निमित्त सुशीला कार्की आए जस्तै। भित्र न प्रिय, मेरो जीवनमा प्रधानमन्त्री बनेर यात्रामा एक्लै रहेको यो मनिषलाई हात अनि साथ दिन्छु भनेर। चिया पिई गफ गरी बनाउला हाम्रो संसार सजिलो। हाँस्ने रम्ने बुझ्ने जुझ्ने पनि, कहिले कुरा व्यर्थका कहिले कुरा गहकिलो। दुःखमा हात गल्तीमा लात, मेरो सारा अधिकार तिमीलाई। तन मन धनको तमसुकै गरिदेऊला, मेरो सारा संसार तिमीलाई। कविता मात्र होइन, मनिषको आँखा पढी हेर कहिले। आमा बुवा पछिको प्रेम देख्नेछौ यी आँखामा घडी हेर कहिले। जात धर्म समाज नागी हजार पाइला म अघि बढ्नेछु, एक मात्र पाइला तिमी अघि बढी हेर कहिले। सहयात्री बन्नेछु तिम्रा सपना अनि सङ्घर्षको म, कारण बन्नेछु खुसी सुख अनि हर्षको म। जन्मदिन जस्तै विशेष बनाउनेछु तिम्रो, 365 दिनै वर्षको म। स्वीकारिएर मन पारिएर मन भारी नबनाउन, प्रेमलाई व्यवस्था गरी मन परी गलत नजताउन। मिल्न पनि नखोज्ने छुट्न पनि नखोज्ने गरी नसताउन, मेरो दाहिने हात च्याप्प पारी मलाई नजिक सारी तिम्रो इच्छा बताउन। तिम्रो मधुर स्वरबाट बोलिने हरेक बाणी अमूल्य छन्, म सुनिरहन चाहन्छु। सन्ध्याकालको रङ्गीन आकाश जस्तै नसालु ती आँखाको नसामा म घुमिरहन चाहन्छु। दिन्छौ त मलाई अनुमति?